इस कार्यक्रम का प्रायोजक डिजिटेनमेंट प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजन को मनोरंजन समाचार में यहाँ हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरंजन समाचार के सुरु में मुख्य खबर का शीर्षक। मिलेन भिजा र कलाकार को प्रकृति, बलिउड यात्रा में जाजरकोटे चेली। डिसिने अवार्ड को 11 संस्करण संपन्न। उत्कृष्ट चलचित्र छक्का पंजाब 3 बन्ने भयो विराज भट्ट को सांग्लो र सकियो वीर विक्रम 2 को पोखरा कन्सर्ट। दर्शकबिन अब समाचार विस्तारमा। समाचारमा सुरु गरौं कलाकारको विदेशी यात्रा सम्बन्धी एउटा प्रसंग। व्यक्तिगत निम्तोमा नेपाली नयाँ वर्ष मनाउन पुगेका गायक दुई हिमाल सागर र आशिष सचिन बेलायतमा आधा दर्जन जति साङ्गीतिक कार्यक्रम गरेर भर्खर नेपाल फर्किएका छन्। करिब 3 साताको बेलायत बसाईमा उनीहरूले नेपाली सांस्कृतिक समाज युके, पिटरबरो नेपाली समाज युके सहित लन्डन, फोकस्टन, आसफोर्ड आदि शहरमा कन्सर्ट गरे। भिजिट भिसामा आएर छोटो समयभित्र घुमघाम अनि केही हजार पाउन्ड बटुलेर फर्कन पाउँदा दङ्ग छन् उनीहरू। भिजिट भिसामा बेलायत उत्रिएका कलाकारहरू भूमिका शाह, सहिमा श्रेष्ठ र प्रश्ना पाण्डेको व्यस्तता उस्तै छ। थर्ड आई र नेपाली भाषा तथा सांस्कृतिक केन्द्रको निम्तोमा पहिलो पटक बेलायत घुम्न पुगेका कलाकार त्यहाँ कमाउन व्यस्त छन्। हवाई टिकटको व्यवस्था थर्ड आईका विकास देवकोटाले गरेका थिए। बस्ने खाने प्रबन्ध त स्थानीय आयोजकले नै गर्ने भएका छन्। बालबालिकालाई नेपाली भाषा सिकाइरहेको नेपाली भाषा तथा सांस्कृतिक केन्द्रको सहयोगार्थ एउटा कार्यक्रम निशुल्क गरिदिएपछि कलाकार त्रयलाई अन्य कार्यक्रममा पाउन्ड बटुल्न भ्याइ नभ्याइ छ। लन्डन, फार्नोबोरो लगायतमा कार्यक्रम गरिसकेपछि लन्डनमै फेरि कार्यक्रम गर्दैछन् उनीहरू। म्याग्दी ओभरसिज नेप्लिज एसोसिएसन मोना युकेको निम्तोमा भिजिट भिसा लिएर नयाँ वर्ष शुभकामना साँझ गर्न पुगेका कलाकारहरू कुमार पुन, कुमारी चेपाङ र निकिता थापाको पनि चटारो यस्तै छ। त्यहाँ 25 अप्रिलमा लन्डन उत्रिएका कलाकार त्रयले मे 24 नेपाल फर्कनु अघि केही कन्सर्ट गर्ने तय भइसकेको छ। मोना युकेको पहिलो कार्यक्रममा ती कलाकारले करिब 2600 पाउन्ड कमाए। मोना युकेका महासचिव लालबहादुर पुनका अनुसार विदाई कार्यक्रम 18 मेमा प्रत्येक कलाकारलाई 500 पाउन्डका दरले पारिश्रमिक पनि दिइनेछ। हाम्रो संस्थाले पहिलो पटक एकै पटक 3 कलाकारलाई ल्याएको खर्च त धेरै भयो। पुनले भने 2 कलाकारको हवाई टिकट मात्रै 2000 पाउन्ड जति खर्च भएको छ। घुमाउने राख्ने त छँदैछ। अझ मोना कतारले कुमार पुनको हवाई खर्च बेहोरी दिएपछि संस्थालाई केही राहत भएको हो। भिजिट क्याटेगोरी भएकाले ती कलाकार यदि बिरामी भए भने इन्सुरेन्स नहुँदा मेडिकलमा धेरै खर्च हुने पुन बताउँछन्। यी त पछिल्ला केही उदाहरण मात्रै हुन्। अचेल चर्चितदेखि नामै नसुनिएका कलाकारको बेलायतमा लस्करै लागेको छ। नेपाली नयाँ वर्ष, दशैं तिहार, तीज अनि यहाँ खुलेका सयौं गाउँले समाजका समर जमघट आदिमा नेपाली कलाकारको आगमन बढेको बढै छ। आवेदनमा तिनको उद्देश्य घुम्ने हुन्छ तर धन्दा कमाउने भएको छ। कति कार्यक्रम बलजफ्ती चल्छन्, कति दर्शक नपाएर आयोजक चुर्लुम्म डुबेका पनि सुनिन्छन्। यद्यपि कलाकारलाई दान दक्षिणा, उपहार, पारिश्रमिक जोड्दा नाफै छ। कलाकार झिकाउने मध्ये अग्रपङ्क्तिमा छन् सपन इन्टरटेनमेन्ट लिमिटेडका सपन कुमार राई। 2.5 दशक यता उनले बेलायतमा सयौं कार्यक्रम गरेका छन्। राईले नाम चलेका करिब 80 कलाकार बेलायत झिकाइसकेका छन्। उनको कम्पनीसँग Tier 5 लाइसेन्स छ, जसले COS जारी गरेर नेपालबाट कलाकार झिकाउने गर्छ। Tier 5 र इन्टरटेनमेन्ट भिसामा मात्रै कलाकारले उता पुगेपछि गीत गाउन पाउने राई बताउँछन्। अचेल त कार्यक्रम अत्याधिक भएर न कलाकारको भाउ छ न आयोजकको राईको अनुभव छ। बेलायत उत्रिसकेपछि रेस्टुरेन्ट वा बर्थडे पार्टीमा समेत गएर गाइदिने प्रचलनले कलाकारकै इज्जत घटेको छ, राई बताउँछन्। घुम्ने भिसा लिएर पुगेपछि पनि कलाकार कार्यक्रम नगरी बस्ने कुरै भएन। एउटा कलाकारले महिना दिन बस्दा कम्तीमा आधा दर्जन कार्यक्रम भ्याउँछ। एउटा कार्यक्रमबाट थोरै भए पनि 300 पारिश्रमिक र 200 पाउन्ड टिप्स जोड्दा फर्कने बेला कम्तीमा 5 लाख रुपियाँ बटुल्छ। बस्ने खाने घुम्ने त सामान्य भयो। यस अल्बा दूतावासको
रात्रिभोज प्राय कलाकारको बोनस हुन्छ। सेलिसिटर राजु थापा भिजिट भिसामा पुगेर गाउनु वा काम गर्नु गैर कानुनी भएको बताउँछन्। एउटा आयोजकको निम्तोमा आएर अर्काको कार्यक्रमतिर गाउनु पनि गैर कानुनी हो थापाले भने। अध्यागमन नियमको दुरुपयोग भएको थाहा पाए होम अफिसले सम्बन्धित कलाकारलाई डिपोर्ट गरी 10 वर्षसम्म बेलायत आउन प्रतिबन्ध लगाउन र आयोजकलाई जरिवाना गर्न सक्छ। थर्ड आइका विकास देवकोटा कलाकारलाई बेलायतले भिजिट भिसा भनेर भिजा नदिने दावी गर्छन्। मलाई त नेपालबाट आएर कलाकारहरूले अलिअलि कमाउँछन् भने सकारात्मक नै लाग्छ, देवकोटाले भनेका छन्। दर्शकबिन टियर फाइभ वा इन्टरटेनमेन्ट भिजामा बेलायत आउने कलाकारको संख्या ज्यादै न्यून छ। संस्थागत वा व्यक्तिगत स्पोन्सरसिपमा आउने करिब 90% कलाकारको भिजा वर्गीकरण भिजिट हुने सम्बन्धित क्षेत्रका ज्ञाता बताउँछन्। भिजिटमा झिकाउन सजिलो हुने र यहाँ आइसकेपछि स्पोन्सर गर्नेलाई लाभ हुने भएर पनि यसले प्रशय पाएको हो। कतिपय नयाँ कलाकार त आफै टिकट काटेर आउने गर्छन्, कतिपय यतै लुक्छन्। यसको दुरुपयोग जारी रहे कलाकारलाई कडाई गर्न बेलायत बाध्य हुने चिन्ता बढेको छ। दर्शकबिन मनोरञ्जन समाचारमा अब बलिउड यात्रामा निस्किएकी नेपाली चेलीको एउटा प्रसङ्ग। भेरी नगरपालिका 3 पिपलडाँडाकी 21 वर्षीय सिजन पुनले बलिउडकी मुख्य अभिनेत्री बन्ने अवसर पाएकी छिन्। अभिनेत्री सिजनको हर जनम मे मिलेंगे बलिउडमा चलचित्रको हाल धमाधम छायाङ्कन भइरहेको छ। चलचित्र पी भन्साली प्रोडक्सन हाउसले निर्माण गरेको हो। मुख्य अभिनेत्रीको भूमिकामा अनुबन्धित सिजनको पहिलो चलचित्र हर जनम मे मिलेंगेको छायाङ्कन आधाभन्दा बढी सकिएको छ। छायाङ्कनको 60% काम पूरा भइसकेको पुनले बताइन्। 1.5 वर्ष पहिलेदेखि भारतको मुम्बई मा रहेर भारतीय टेलिभिजनका 2 सिरियलमा चरित्र अभिनेत्रीको भूमिका निर्वाह गरिसकेकी सिजनले पहिलो पटक ठूलो पर्दामा मुख्य अभिनेत्रीको भूमिका पाएकी हुन्। यसअघि सिजनले भारतीय टिभी च्यानल स्टार प्लसमा प्रसारण हुने आरम्भ सिरियल र क्राइम स्टोरी लक अपमा चरित्र अभिनेत्रीको भूमिका निर्वाह गरेकी थिइन्। चलचित्रमा शशी शेखरको निर्देशन, प्रवीण भन्सालीको निर्माण र चन्दरको लेखन छ। चलचित्रमा 2 नायकका साथमा सिजनले अभिनय गरेकी छिन्। चलचित्रमा धनी घरकी युवतीको भूमिका निर्वाह गरेको सिजनले बताएकी छिन्। गाउँमा हुने अपराध र अन्यायको शिकार हुने गरिबको उद्धार गर्ने खालको भूमिका चलचित्रमा प्रस्तुत गरिएको उनको भनाइ छ। सहरको विकृति र गाउँका ठुलाबडा भन्नेले गरिबमाथि गर्ने अन्यायलाई चलचित्रको विषयवस्तुमा देखाउन खोजिएको उनी बताउँछिन्। गाउँका सामन्त भ्रष्टाचारी र अपराधीलाई युवतीको माया जालमा फसाएर उनीहरूलाई अपराधको सजाय दिन एकजना सुन्दर युवती सहरबाट गाउँमा गएको भूमिका निर्वाह गरेकी छु, उनले भनिन्। भारतको मुम्बई र गुजरातका विभिन्न स्थानमा चलचित्रको छायाङ्कन भइरहेको छ। उनका अनुसार चलचित्र 2 घण्टा 10 मिनटको हुनेछ। जाजरकोटको सदरमुकाम खलङ्गा स्थित त्रिभुवन माध्यमिक विद्यालयबाट 12 उत्तीर्ण गरेकी सिजनले जाजरकोटकै छोरी भन्न मन पराउने गरेको बताइन्। भारतीय चलचित्रमा अभिनय गरेर आफूलाई दुनियाँमा सफल अभिनेत्रीका रूपमा स्थापित गर्ने सपना बुनेकी छु, उनले भनेकी छिन्। जीवनमा सङ्घर्षको वास्तविकता कस्तो हुन्छ भनेर देखाउने रहर रहेको उनको भनाइ छ। दर्शकबिन नेपालका केही कलाकारले बलिउडमा आफूलाई स्थापित बनाउन सङ्घर्ष गरिरहेका छन्। चर्चित अभिनेत्री मनिषा कोइराला नेपालकी छोरी हुन्। उनले बलिउडमा निकै उचाइ चुम्न सफल भइन्। त्यसपछि पनि विभिन्न समयमा विभिन्न कलाकारले बलिउडमा स्थापित हुने सपना बुनेर यात्रा प्रारम्भ गरे। कति सफल भए, कतै उतै पलायन भए। फेरि एकपटक नेपाली चेली सिजन पुनले बलिउडको यात्रा प्रारम्भ गरेकी छिन्। सिजनलाई बलिउड सफल यात्राको शुभकामना दिँदै लागौँ अर्को प्रसङ्गतर्फ। हास्य विधामा नेपाली रङ्गमञ्चदेखि टेलिफिल्म हुँदै फिचर फिल्मसम्म आफूलाई जब्बर रूपमा स्थापित गरेका छन् मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले। सरकारका काम कारबाहीमाथि कटाक्ष गर्दै प्रहसनबाट मन जितेका यी दुई कलाकारको सबैभन्दा उत्कृष्ट चलचित्र भने बलिदान नै हो। लामो समय अभिनय यात्रामा रहेको महाजोडी अभिनेत 2050 दशकको बलिदान बाहेकका चलचित्र सम्झन योग्य रहेनन् भलै ती चलचित्रले बक्स अफिसमा बलियो उपस्थिति देखा। टेलिफिल्म मार्फत जनजीविकासँग जोडिएका मुद्दा उठाउँदै सानो पर्दामा सधैँ हिट रहे दुई। लोभी पापी मार्फत नेपाली चलचित्र इन्डस्ट्रीमा कमेडी जनरा स्थापित गर्ने श्रेय पनि यो जोडीले नै पाउँछ। 2045 सालमा आएको चलचित्र लोभी पापी बनेको पनि 30 वर्ष भइसक्यो।
सीमित स्रोत साधन र बजेटमा लोभीपापी बनेको तीन दशकपछि यो जोडीकै अर्को चलचित्र आएको छ दाल भात तरकारी। कुनै पनि विधामा तीन दशकको सक्रियता अतुलनीय र सफल मानिन्छ। यसबीचमा उनीहरूकै धार समातेर धेरै कलाकार स्थापित पनि भइसकेका छन्। व्यवसायिक हिसाबले फिल्मी रेसमा उनीहरूलाई उछिन्नेहरू पनि छन् र उनीहरूसँग उदाएका कतिपय त रजतपटबाटै पलायन समेत भइसकेका छन्। यसर्थ पनि लिजेन्डरी आर्टिस्टबाट बढी अपेक्षा हुने गर्छ। त्यही दृष्टिकोणबाट हेर्ने हो भने दाल भात तरकारी कस्तो छ त चलचित्रको बलियो पक्ष चलचित्रमा महजोडी देख्न पाइन्छ। कमजोर पक्ष महजोडीले दाल भात तरकारी मार्फत परम्परागत शैलीमा जबरजस्ती हँसाउन खोजेका छन्। पटकथा प्रस्तुतिकरण र पात्रलाई स्थापित गर्ने आधार नै तयार पारेका छैनन् चलचित्रमा। दुई घण्टा दस मिनट लामो चलचित्रलाई टेलिश्रृङ्खलाका रूपमा टुक्र्याएर टेलिकास्ट गर्ने हो भने पनि कुनै फरक पर्दैन। अब यसैलाई राम्रो पक्ष मान्ने हो भने बाँकी तर्क गर्नुको अर्थ छैन। चलचित्रका सबै पात्र दर्शक हँसाउने ध्येयमा जुट्याइएका छन्। कथा भने नेपाली समाजको विदेशी नै मानसिकताकै फेरोमा घुम्छ। रामहरि हरिवंश आचार्य र उर्मिला नेरुता सिंह अमेरिका उड्न चाहन्छन्। जसरी पनि विदेशी नै उनीहरूको सहारा बन्छन् एकजना बाबा। गायकबाट विदेश पठाउन एजेन्ट बनेका बाबा शिशिर बाङ्देल मार्फत उनीहरूको अमेरिकी योजनाको प्लट तयार हुन्छ। घर धितो राखेर बाबाको फी तिर्छन्। उर्मिलाका छोरा राव, पुष्प खड्का र उनकी प्रेमिकाले पनि अमेरिका जानु उनै कहाँ पासपोर्ट बुझाउँछन्। के उनीहरूले अमेरिकाको भिसा पाउलान्? यसैको वरिपरि घुमेको छ पुरै चलचित्रको कथा। पर्दामा अभिनेत्री नेरुता निकै लाउड सुनिन्छन्। चलचित्रको सुरुको प्लटमा उर्मिला नेरुता र रामहरिको झगडा अव्यवहारिक नै लाग्छ। त्यही दृश्यलाई अनावश्यक तन्काइएको पनि छ। लाग्छ उनीहरू चलचित्रमा होइन नाटकको स्टेजमा अभिनय गरिरहेका छन्। पात्रहरूको लाउड अभिनयले दर्शकलाई झर्को लाग्न सक्छ। मङ्गलमबाट अभिनयको तारिफ पटुलेका पुष्पको अभिनय यहाँ खास लाग्दैन। आँचलको अभिनय शत्रुगतेमा जस्तै देखिन्छ। दुई श्रीमान श्रीमतीको झगडामा राजाराम पौडेल अम्पायर बनेको दृश्य भने रोचक लाग्न सक्छ दर्शकलाई, तर त्यसैले चलचित्रमा बाँध्ने ल्याकत राख्दैन। चलचित्र केन्द्रीय द्वन्द्वमा नै अल्मलिएको छ। दोस्रो हाफमा जीव सञ्चयी वर्षा राउतको प्रवेशपछि त चलचित्रको कथाले एउटा बाटो छोडेर अर्कोतिर मोडिएको छ। गायक स्वामी बाबाको भूमिकालाई शिशिर बाङ्देलले न्याय गरेका छन्। चलचित्रले बाबाको भेषमा अपराध अनि ठगी गर्नेहरूको कथालाई उनी मार्फत समेट्न खोजिएको छ। चलचित्रले बाबालाई देशका राजनैतिक व्यक्ति र भक्तहरूले कसरी साथ दिइरहेका छन् भन्ने देखाउँछ। नेपाली समाजको विदेशी नै मानसिकता अनि बाध्यतासँगै बाबा हरूको असली स्वरूपलाई हरिवंशले पटकथामा उतार्न त खोजेका छन्, तर त्यसमा नराम्ररी चुकेका छन् उनी। चलचित्रलाई सुदन केसीले निर्देशन गरेका हुन्। उनी हास्य कलाकार किरण केसी राता मकैका छोरा हुन्। सुदनले चलचित्रबाट के देखाउन खोजेका हुन् कतै खुल्दैन। उनीमाथि हरिवंशको पटकथा हावी छ। सुदन निर्देशन कलामा जम्न सकेका छैनन्। चलचित्रमा पार्श्व संगीतको प्रयोग सान्दर्भिक नै छ। बराबर तिम्रो मेरो माया बराबर घाँस काट्ने खुर्केरको नयाँ भर्सनको प्रयोग ठिक दृश्यमा छैन। चलचित्रले महिलाको मुद्दालाई समेत छुन खोजेको देखिन्छ। महिलालाई लिन कालले समेत महिला प्रतिनिधि पठाउनु पर्ने तर्क गरिएको छ। चलचित्रमा स्टारकास्टको भिड छ। प्रियङ्का कार्कीको क्रेजकै कारण हुनुपर्छ उनलाई यसमा आइटम गर्ल बनाइएको छ। तर चलचित्रको पोस्टरमा प्रियङ्कालाई ठुलै स्पेस दिएको छ। भिएफएक्सको प्रयोग दक्षिण भारतीय चलचित्रबाट प्रेरित भएको छ। अब यसैलाई चलचित्रको लिबर्टीसँग जोडेर व्याख्या गर्ने हो भने फरक कुरा हो। पुरानै ठर्राबाट दर्शक हँसाउने प्रयास गर्नु हरिवंशको असफल प्रयास हो। हरिवंश र मदन कृष्णको हाई प्रोफाइल स्टारडम सामु निर्देशक सुदनले आफूलाई स्थापित गर्नु सानो तिनो चुनौतीको विषय होइन, चलचित्रले त्यही असामान्य जस्ता प्रकट गरेको छ। दर्शकबिन हामी मनोरञ्जन समाचारको साथमा छौँ। समाचारमा खबरहरूको सिलसिला बाँकी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्।
उकाली ओराली अनि ती गोरेटोमा हिड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग। डी सिने अवार्डको 11 संस्करण सम्पन्न भएको छ। शनिबार राजधानीमा एक विशेष समारोहका बीच 11 ईएनआई छायाछवि डी सिने अवार्ड 2076 सम्पन्न भएको हो। अवार्ड समारोहमा उत्कृष्ट चलचित्रको अवार्ड चलचित्र छक्का पञ्जा 3 चुमेको छ। यही चलचित्रबाट निर्देशक दिपा श्री निरोलाले उत्कृष्ट निर्देशकको अवार्ड चुम्न सफल भएकी छिन्। 2075 सालमा सिनेमाघरमा आएका चलचित्रमध्ये करिब 90 चलचित्र यो अवार्डमा सहभागी भएका थिए, जसमध्येबाट प्रतिस्पर्धीमूलक विभिन्न 30 विधामा यो अवार्ड प्रदान गरिएको थियो। अवार्ड समारोहमा यस वर्षको छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्ड वरिष्ठ कलाकार तथा निर्देशक निर शाहलाई प्रदान गरिएको थियो। साथै उक्त अवसरमा छायाछवि चलचित्रकर्मी रजत सम्मानबाट करिब 3 दशकदेखि आधुनिक गायन तथा मूलत चलचित्र पार्श्व गायन गर्दै आएकी गायिका देविका वन्दना तथा विगत 25 वर्षदेखि चलचित्र निर्देशन एवं अभिनय गर्दै आएका शोभित बस्नेतलाई प्रदान गरिएको थियो। यसै अवसरमा छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट विगत 3 दशकदेखि रङ्ग पत्रकारिता गर्दै आएका अन्नपूर्ण पोस्टकर्मी अनन्त वाग्ले पुरस्कृत भएका थिए। छायाछवि लाइफ टाइम लिजेन्डरी अवार्डमा नगद 25,025 सहित प्रमाणपत्र 200,00,000 सम्मान रहेको थियो भने छायाछवि चलचित्रकर्मी रजत सम्मान 2076 प्रमाणपत्र तथा 200,00,000 सम्मान गरिएको थियो। यस्तै छायाछवि चलचित्र पत्रकारिता पुरस्कारमा नगद ₹11,111 सहित प्रमाणपत्र एवं 200,00,000 सम्मान गरिएको थियो। अवार्डमा वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड चलचित्र प्रसादबाट नायिका नम्रता श्रेष्ठले जित्न सफल भएकी थिइन्। चलचित्र छक्का पञ्जामा गीत गाएकी बिन्दु परियारले उत्कृष्ट गायिकाको अवार्ड उचाल्दा सोही गीतबाट गायक डेभिड शङ्कर उत्कृष्ट गायकको अवार्ड उचाल्न सफल भए। वर्षको उत्कृष्ट अभिनेत्रीको अवार्ड सुहाना थापाले प्राप्त गर्दा नव अभिनेताको अवार्ड भने धीरज मगरले उचाल्न सफल भए। दर्शकबिन, अवार्ड प्राप्त गर्ने सम्पूर्ण कलाकारलाई हार्दिक बधाई तथा शुभकामना। अब भने मनोरञ्जन समाचारमा जोडौँ अभिनेता विराज भट्टको चलचित्र घोषणाको प्रसङ्ग। पुराना अभिनेता विराज भट्टको निर्माण तथा निर्देशनमा बन्न लागेको चलचित्र साङ्लोको औपचारिक घोषणा भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै चलचित्रको घोषणा गरिएको हो। यो चलचित्रमा विराजसँग पूर्व मिस नेपाल निकिता चाण्डक देखिँदैछिन्। अभिनेता विराजले करिब 1 वर्ष अगाडिदेखि चलचित्रको निर्माणमा जुटेको बताएका छन्। उनले भने, मैले धेरै चलचित्र गरेको छु, पहिला पनि चलचित्र गर्ने प्रयास गरेको थिएँ, तर जुन चलचित्र मैले गर्न खोजेको थिएँ त्यो चलचित्र निर्माणमा आएन।
नेपाली चलचित्र आफ्नै निर्माण गरेर किन दर्शकलाई नदिने भन्ने सोचले साङ्लो बनाएको हो। मैले यो चलचित्रको काम करिब एक वर्ष अगाडिदेखि नै सुरु गरेको हो। चलचित्रको गीत र स्क्रिप्टमा काम भइरहेको थियो। भट्टले 50 दिनको कार्यतालिका बनाएर 24 गतेदेखि छायाङ्कनमा जाने बताएका छन्। चलचित्रकी अभिनेत्री निकिताले पहिलो पटक चलचित्र खेल्न तयार नभएको बताइन्। उनले भनिन्, यो चलचित्रको अफर आउँदा उहाँलाई चलचित्र गर्दिन भन्न गएको थिए। चलचित्रको स्क्रिप्ट सुन्दा म रोए। यो चलचित्र खेलिन भने पछुताउँछु भन्ने जस्तो लाग्यो। त्यसैले चलचित्र साइन गरे। चलचित्रको छायाङ्कन सुरु हुन केही दिन बाँकी छ। चलचित्रलाई लिएर उत्साहित छु। चलचित्रमा विराज भट्ट, निकिता चाण्डक, प्रकाश शाह, कामेश्वर चौरासिया, जयनन्द लामा, भारत शाह र रमेश सोदारीले शीर्ष भूमिकामा रहेर अभिनय गर्छन्। दर्शकबिन, एक्सन लभ स्टोरी चलचित्रमा सुरेश अधिकारी, राजनराज सेवाकोटी र खम्बु सिमको सङ्गीत, मानकृष्ण महर्जनको छायाङ्कन रहेनछ। शिवम अधिकारीको लेखन रहेको चलचित्रमा द्वन्द निर्देशन श्री श्रेष्ठको रहेको छ। यो चलचित्र मार्फत विराज भट्टले निर्देशनमा डेब्यू गर्दैछन्। दर्शकबिन, मनोरञ्जन समाचारमा अब जोडौँ निर्देशनमा डेब्यू गर्न लागेका विराजको रहर सम्बन्धी एउटा प्रसङ्ग। एक्सन स्टार विराज भट्ट पुनः नेपाली चलचित्रमा आफ्नो पुरानो लोभलाग्दो क्रेज फर्काउने प्रयत्नमा छन्। एक समय उनको टाउको पोस्टरमा राखेको भरमा चलचित्र हेर्न सिनेमा घरमा दर्शकहरूको थामिन सक्नु भिड लाग्थ्यो। नेपाली चलचित्रमा आफ्नो बलियो पकड रहेको बेला उनले 101 सुपरहिट चलचित्र दिएका थिए। तर खोलाको पानी सधैँ एकनाश कहाँ बग्छ र विराजको करियरमा पनि उतार चढाव आए। नेपाली चलचित्रमा आफ्नो डिमान्ड घट्न थालेपछि उनी भोजपुरी चलचित्रतिर सोझिए। उनलाई त्यहाँ आफूलाई स्थापित गर्न धेरै समय लागेन। छोटो समयमै उनी लोभलाग्दो रूपमा सफलताको सिँढी उक्लिए। नेपालमा एक्सन हिरोको रूपमा आफूलाई स्थापित गरेका उनले भोजपुरी मार्केटमा पनि आफ्नो यही पहिचान बनाए। उनले नेपालमा चाहिँ भोजपुरी चलचित्रमा पनि एक्सनमा नयाँ ट्रेन्ड स्थापित गरे। 3 दर्जन बढी ब्लकबस्टर चलचित्र दिएर भोजपुरी मार्केटमा आफूलाई बक्स अफिसको अग्लो मान्छे प्रमाणित गरेका विराजले केही महिना यता भोजपुरी चलचित्र गरेका छैनन्। यद्यपि उनी अभिनीत केही चलचित्र भने प्रदर्शन हुन बाँकी रहेका छन्। भोजपुरी चलचित्र हातमा नटुर्दा 5 वर्षसम्म नेपाली फिल्मबाट टाढा रहेका उनी केही महिना यता नेपालमा छन्। यसको कारण उनको भोजपुरी मार्केट खस्किनुलाई मानिएको छ। तर उनी भोजपुरी चलचित्रमा आफ्नो क्रेज अझै उस्तै रहेको बताउँछन्। पहिलो पटक आफूले निर्माण र निर्देशन गर्न लागेको चलचित्र साङ्लोकको घोषणा सभामा उनले नेपालीसँगै आफूलाई माया गर्ने दर्शक भोजपुरीमा पनि कम नभएको बताए। उनी भन्छन्, मैले जब चलचित्र बनाउने निर्णय गरेँ तब पहिलो निर्णय नेपाली नै लिएँ। म भोजपुरी पनि बनाउन सक्थेँ तर म नेपाली हुँ। मलाई नेपाली चलचित्रले चिनाएको हो। उनी अहिले पनि आफू भोजपुरी मार्केटमा रहेको बताउँदै भन्छन्, आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले पहिलो चलचित्र नेपाली बनाउने निर्णय लिएको हुँ। म भोलि भोजपुरी पनि बनाउँछु किनकि म त्यो इन्डस्ट्रीको पनि हिरो हुँ। त्यहाँ पनि मलाई धेरैले माया गर्छन्। उनले आफूमाथि लागेको पैसाको लोभले भोजपुरी गएको र नेपाली चलचित्र बिर्सिएको आरोपको पनि खण्डन गरे। उनले आफू भोजपुरी चलचित्रमा व्यस्त रहँदा पनि नेपाली चलचित्र खेल्ने प्रयास गरेको बताए। उनले भने, मैले नेपाली चलचित्रलाई कहिले माया मारेकै थिइनँ। म आज जहाँ छु त्यो स्थान नेपाली चलचित्र क्षेत्रले दिलाएको हो। म भोजपुरी चलचित्रमा व्यस्त हुँदा नेपाली चलचित्र गर्न नखोजेको होइन। करिब 10 वटा जति चलचित्र मैले साइन पनि गरेको थिएँ तर कुनै बनेनन्। त्यसमध्ये चलचित्र जय परशुराम बन्यो। उनले अब नेपाली चलचित्रलाई निरन्तरता दिने बाचा गरेका छन्। विराजले आफू अभिनीत दशक अगाडिको ब्लकबस्टर चलचित्र खलनायकको सिक्वेल अफर आए खेल्ने इच्छा पनि व्यक्त गरेका छन्। अहिले यसका निर्माता रोज राणा खलनायक 2 बनाउँदैछन् तर उनले पुराना कोही कलाकार नदोहोर्याउने घोषणा गरिसकेका छन्। विराज भने आफूलाई खलनायक 2 बन्न लागेको विषयमा कुनै जानकारी नभएको बताउँछन्। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने यिनै खबरसँगै हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। आजका लागि अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ चलचित्र वीर विक्रम 2 को एउटा प्रसङ्ग। प्रदर्शन मिति नजिकिँदै गर्दा चलचित्र वीर विक्रम 2 ले आफ्नो प्रचारलाई तीव्र बनाएको छ। गीत सङ्गीत र ट्रेलरले चलचित्रको राम्रो हाइप निर्माण गरिरहेको अवस्थामा निर्माण टिम अब दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्ने उद्देश्यले मुफसल टुरमा निस्किएको छ। शुक्रबार दिउँसो पोखरा चिप्ले ढुङ्गामा चलचित्रको भव्य साङ्गीतिक कन्सर्ट आयोजना गरिएको थियो। मुख्यत फिल्मको विषयमा जानकारी दिन आयोजना गरिएको कन्सर्टमा पल्सा, वर्षा शिवाकोटी, नाजिर हुसेन,
बुद्धि तामाङसँगै बाल कलाकार मनिष लिम्बू र गायक दीपक लिम्बूले आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रममा पौलको क्रेज लोभलाग्दो देखिएको थियो। उनको एक छलको हेर्नका लागि घण्टौँसम्म युवा युवतीहरू चर्को घामको पर्वा नगरी बसेका थिए। कन्सर्टमा पौलले एन्ट्री लिएपछि दर्शकहरूले चर्को हुटिङले न्यानो स्वागत गरेका थिए। युवतीहरूले आई लभ यु भन्दै माया दर्शाएका थिए। नाजिर र वर्षाको क्रेज पनि राम्रो देखिएको थियो। तीन स्टार्सले दर्शकलाई फिल्ममा समावेश पिरतीको मिठो तिर्सनाको रिमेक भर्जनमा गीतमा नृत्य गरेर मनोरञ्जन दिए भने वीर विक्रम दुई हेर्न आग्रह पनि गरे। फिल्म जेठ तीनमा लाग्दैछ। दर्शकबिन मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। मिलेन भिजा र कलाकारको प्रकृति, बलिउड यात्रामा जाजरकोटे चेली, डिसिने अवार्डको 11 संस्करण सम्पन्न, उत्कृष्ट चलचित्र छक्का पञ्चायत 3, बन्ने भयो विराज भट्टको साङ्लो र सकियो वीर विक्रम दुईको पोखरा कन्सर्ट। हस् त मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। इस कार्यक्रम का प्राइवेट लिमिटेड न्यू रोड काठमाडौँ।